कालापानी क्षेत्रमा नेपालले अब भारतको बाटो प्रयोग नगर्ने भएको छ। सो क्षेत्रमा नेपाली सेनाले नेपालकै बाटो कडा चट्टानलाई छिल्दै नेपालको बाटोलाई तयार गरेको छ। नेपाली सेनाले दार्चुला सदरमुकाम खलङ्गालाई ब्यास गाउँपालिकाको छाङरुङ र तिङ्कर गाउँसित जोड्ने घोडेटो बाटो आगामी सोमबार अर्थात् पर्सि हस्तान्तरण गर्ने भएको छ। नेपाली सेनाले झण्डै 4 महिनाको भगीरथ प्रयासपछि ब्यास गाउँपालिका 1 घाटी बगर स्थित अत्यन्तै कडा चट्टान र अप्ठ्यारो पहरो फोरेर उक्त बाटोको निर्माण गरेको हो। महाकाली नदी किनारको उक्त क्षेत्रमा सेनाले पहिरो फोरेर 2 मिटर चौडाइ भएको 550 मिटर लामो बाटो निर्माण गरेको नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी दिएका छन्। सो बाटो निर्माण गर्न रु 1 करोड 8 लाख खर्च भएको जानकारी आएको छ। पहरो फुटाएको क्षेत्रमा सरसफाइको अन्तिम चरणको काम भइरहेको प्रवक्ताले जानकारी दिएका छन्। घाटी बगर क्षेत्र दार्चुला सदरमुकाम खलङ्गाबाट करिब 60 किलोमिटर उत्तरमा पर्दछ। सेनाका सुदूरपश्चिम वीरता नापति निर्मल कुमार थापाले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोक चन्द भट्टलाई सोमबार उक्त बाटो हस्तान्तरण गर्ने कार्यक्रम रहेको बताइएको छ। उक्त बाटो निर्माणको क्रममा नेपाली सेनाका 1 जवानले वीरगति प्राप्त गरेका थिए। 4 महिनासम्म सेनाका 65 तथा स्थानीय करिब 40 जनाको जनशक्ति दैनिकी रूपमा परिचालन गरिएको थियो। महाकाली तटीय क्षेत्रको उक्त बाटो वर्षेनी वर्षात बाढी पहिरोका कारण भत्किँदै आएको थियो। पैदल बाटो समेत नहुँदा खलङ्गादेखि झण्डै 72 किलोमिटरको दूरीमा रहेको छाङरुङ गाउँका 90 परिवार तथा तिङ्कर गाउँका बसोबास गर्ने करिब 60 परिवारलाई बसाई सार्न समस्या हुँदै आएको थियो। भारतीय सीमा नजिकको छाङरुङ गाउँ तथा तिब्बत सीमा नजिकको तिङ्कर गाउँमा सौका समुदायको बसोबास गर्दै आएका छन्। उनीहरू हिउँदमा कार्तिकदेखि चैतसम्म दार्चुला सदरमुकाम खलङ्गा बसाई सर्ने तथा हिउँ पग्लेपछि गर्मीयामको वैशाखदेखि असोजसम्म ब्यास क्षेत्र उक्लिँदै आएको जानकारी आएको छ। उता सोही क्षेत्रमा महाकाली पारी बन्दै गरेको भारतीय सडकले नेपाली घोडेटो बाटोमा क्षति हुने क्रम अझै रोकिएको छैन। महाकाली पारी किनारै किनार भारतले सडक निर्माणका क्रममा विस्फोटक पदार्थ जिलेटिन पड्काउँदा महाकालीमा चट्टान खस्ने गरेको छ। त्यसले नदी किनारामा रहेको नेपालतिरको बाटोमा क्षति हुने क्रम जारी रहेको ब्यास गाउँपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष धीरन सिंह बुढाथेकीले जानकारी दिएका छन्। नेपाली सेनाले निर्माण गरेको घाटी बगड घोडेटो बाटो भन्दा केही तल दक्षिणतिरको भत्किएको वडा अध्यक्ष एवं गाउँपालिकाका प्रवक्ता बुढाथोकीले बताउँदै आएका छन्। भारतीय सडक निर्माणका क्रममा जिलेटिन पड्काउँदा चट्टान महाकाली नदीमा खस्छ उनले भनेका छन्। महाकालीको सतह बढ्न र नदीको धार परिवर्तन भए नेपालतिरको घोडेटो बाटो बगाउने गरेको बताइएको छ। ब्यास गाउँपालिकाको बजेटबाट निर्माण गरिएको उक्त बाटो बनाइएकाले बाटो अवरुद्ध रहेको गाउँपालिका सब इन्जिनियर वीरेन्द्र सिंह विष्टले बताएका छन्। 1 हप्ता अघि त्यही बाटो भएर ब्यास गाउँपालिकाका 1 मा गएका प्राविधिक विष्टको टोली फर्किँदा बाटो बगाएको पाइएको छ। भारतीय सडकका कारण नेपाली घोडेटो बाटोमा क्षति भएकोले बारे जिल्ला प्रशासनलाई कुनै जानकारी नभएको पनि प्रमुखले बताएका छन्। शरद कुमार पोखरेलले यो जानकारी थाहा नपाएको बताएका छन्। विगतमा पनि नेपाली घोडेटो बाटो भारतीयका कारण बेला बेला क्षति पुग्दै आएको बताइएको छ। भारतीय सडक निर्माणका क्रममा जिलेटिन पड्काउँदा नेपालतिर ढुङ्गा समेत पुग्ने गरेकाले बेला बेलामा महाकाली नदी नै थुनिने गरेको पाइएको छ। यसै झण्डै 40 वर्ष अघिदेखि सो क्षेत्रमा पहिलो पटक घोडेटो बाटो निर्माण भएको हो। तर भारतीयहरूले दुःख दिएका छन्। वर्षेनी हिमपात सँगै पहिरो खस्दा बाटो अवरुद्ध हुँदै आएको थियो। त्यसैमाथि महाकालीको बाढीले बाटोको निशानै मेटाइदिँदा त्यहाँका बासिन्दा पछिल्लो समय खलङ्गा पारीको भारतीय क्षेत्र दार्चुला हुँदै भारतकै बाटो प्रयोग गरी पैदल हिँडी छाङरुङ र तिङ्कर आवतजावत गर्न बाध्य भएका थिए। बजेट अभाव सँगै पहरा फुटाउन पर्याप्त जनशक्ति जुटाउन नसक्दा सौका समुदाय निकै दुःख गरेर वर्षेनी कुञ्चा बसाई सर्नु जानु परेको थियो। नेपाली सेनाले पहरो फोडेर बाटो बनाएपछि अब सौका समुदायहरूलाई आफ्नै नेपाली भूमिमा भएर फर्कन सहज भएको बताइएको छ। तर भारतीय पक्षले नेपाली पक्षलाई दुःख दिने नियतले चट्टानहरू खोलामा फ्याँक्ने गरिएका छन्। यस वर्ष कोरोना भाइरसको महामारीका कारण बसाई ब्यास सर्न सौका समुदायले अत्यन्त कष्ट भोग्नु परेको
परेको थियो। वैशाखमा पहिलो साता गाईवस्तु सहित जहान बालबच्चा डराउँदै भारतीय बाटो हुँदै छाङरुङ र तिङ्कर जान खोजे पनि भारतले कोरोनाको कारण देखाउँदै आफ्नो बाटो प्रयोग गर्न दिएनन्। भारतले सीमा बन्द गरेका कारण गाउँ फर्किएका 1 महिना ढिला भएको छौंका ललित सिंहले बताएका छन्। यो भन्दा पहिला पैदल बाटो नहुँदा स्थानीय बासिन्दाले मात्र होइन, छाङरुङ र तिङ्करमा सुरक्षार्थ खटिएका नेपाल प्रहरी र सशस्त्र प्रहरीले हेलिकप्टरको प्रयोग गर्नु परेको थियो। अब बाटो निर्माण भएसँगै सुरक्षाकर्मीलाई पनि उक्त क्षेत्रमा आवत जावत गर्न सहज हुने भएको छ। अहिले ब्यासको छाङरुङमा सशस्त्र प्रहरीको गुल्म समेत राखिएको छ। बाटो नभएकै कारण स्थानीय बासिन्दाका साथै नेपाल प्रहरी र सशस्त्र प्रहरीका लागि दार्चुला सदरमुकामदेखि हेलिकप्टरमा खाद्यान्न डुबानी गर्नु परेको थियो। चौका समुदायलाई गाउँ फर्किन कठिनाई भएपछि सरकारले सो क्षेत्रमा बाटो बनाउने जिम्मेवारी नेपाली सेनालाई सुम्पिएको थियो। जेठ दोस्रो साता 3 महिनाभित्र सम्पन्न गर्ने लक्ष्यका साथ सुरु गरिएको उक्त बाटो निर्माणको काम वर्षाका कारण केही समय प्रभावित भए पनि अब लगत्तै नेपाली सेनाले महाकाली करिडोरको सडक पनि निर्माण थाल्ने बताइएको छ। दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद पोखरेलले उक्त क्षेत्रमा घोडेटो बाटो निर्माण भएकोले स्थानीयवासीका साथै ब्यासमा कार्यरत कर्मचारी र सुरक्षाकर्मीहरूलाई आवत जावत गर्न सहज हुने बताएका छन् भने भारतीय पक्षले सो क्षेत्रमा नेपालीले प्रगति गरेको देख्दा पछिल्लो समय असह्य भएको छ। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। कालापानी क्षेत्रबाट भारतलाई जसरी पनि तपाईहरूले सक्दो आफ्नो मार्फतबाट दबाब दिन नभुल्नुहोला। दर्शकबिन कमेन्ट बक्समा तपाईहरूले गो ब्याक इन्डिया भनेर पनि लेख्न नभुल्नुहोला भन्दै दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचा सहित त्यतिन्जेलसम्मको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय कालापानी।